हालेलुया हालेलुया सर्वशक्तिमान महान अनि जीवन जीवी मेरो अब्बा मेरो सुलाई धन्यवाद फेरि म हजुरको घाँसहरूको छेउमा आउँदछु प्रभु मलाई लिनु भएको होस् म बिन्ती गर्छु वचन पढ्नमा सुन्न सुनाउनमा हजुरको सहायता होस् भनी बिन्ती गर्छु पवित्र आत्माको भर पूरी हुन नसकोस् बिन्ती गर्छु र आजको वचन म लगाए सम्पूर्ण सुधार आओस् बिन्ती गर्छु यीशु मसीहको नाममा आमेन धन्यवाद हालेलुया आज उपवास हामीले बसेको जम्मा आठवटा कन्ट्रीबाट कतिजना 41 जना होइन आज कति दिन भयो 39 दिन भयो होइन भोलि 40 दिन हुन्छ भोलि 5 बजे बेलुका हाम्रो 40 दिन पुरा हुन्छ होइन आज 39 दिनमा परमेश्वरले डोराउँदै लिनुभयो जसरी इजरायलीहरूलाई डोराउनु भएको थियो 40 वर्ष त्यसरी हामीले डोराउँदै हुनुहुन्छ धेरै दुःख कष्ट सङ्घर्ष हामीले गरिरहेका छौँ र हामी बबास बस्ने हामी मात्रै ग्रुप मात्रै होइन अरू पनि ग्रुपहरू धेरै हुनुहुन्छ बबासमा बस्दै हुनुहुन्छ र सबैजनाले हामीले परिश्रम गर्दैछौँ मलाई लागेको छ गर्नेले हामी गर्दैछौँ नगर्ने हामी गर्दै छैनौँ केही छैन होइन र आज चाहिँ व्यवस्थाको पुस्तक 4 बाट वचन चाहिँ प्रभुले अगुवाई गर्नुभएको छ इजरायलीहरूलाई आज्ञाकारिताको अर्ती भनेर होइन मोसाद्वारा अर्ती दिनुभएको कति आज अर्ती दिने मान्छे घर्ती हुन्छ भन्थे पहाडमा अर्ती धेरै नदिने घर्ती हुन्छ भन्थे तर यहाँ बाइबलले हेर्छ इजरायलीहरूलाई आज्ञाकारिताको निम्ति अर्ती कस्तो लागि हामीले अर्ती दिनु पर्दो रहेछ भने असल कुराको लागि सही कुराको लागि मानिसको भलाइको लागि उसको छुटकाराको लागि उसको चङ्गाइको लागि उसको लाभ दिएको लागि हामीले के गर्नु पर्दो रहेछ अर्ती दिनु पर्दो रहेछ होइन आफूले प्रभुबाट सिकेर आफूले प्रभुबाट जानेर अनि आफूमा भएको कुराहरू चाहिँ उसलाई सुनाउनु पर्दो रहेछ होइन त्यो अर्ती चाहिँ सही कुरा हो त्यस्तो खालको अर्ती बोले चाहिँ घरती कहिले पनि हुँदैन होइन आशिष माया हुन्छ प्रशस्तको हुन्छ एउटा प्रशस्तको भण्डारे हुन्छ हो कि होइन बाइबलले भन्दछ है र ती अर्ती नै आज इजरायलीहरूलाई मोसाद्वारा दिनुभएको परमेश्वरले त्यो अर्ती आज हामीले पनि पाइरहेका छौँ होइन र हामीले व्यवस्था 1 हामीले 34 पढ्दै पढ्दै आज हामीले अनुशासनको बारेमा नै आज्ञाकारिताको बारेमा नै होइन अनि उहाँको भय मान्नुको बारेमा नै उहाँको डर मान्नुको बारेमा नै उहाँलाई नै बुझ्नुपर्ने कुराहरू नै आज हामीलाई सिकाइराख्नु भएको छन् र हामीले सिक्नुपर्ने पनि यही नै होइन हामीले सिक्ने यही नै हो आफूले सिक्ने र सिकाउने पनि यही नै होइन हामी प्रत्येकले सिक्नु पर्ने यही नै कसो आगे मान्नु परमप्रभुको आगे पालन गर्नु येशु ख्रिस्टको आगे पालन गर्नु येशु ख्रिस्टको चेला बन्नु उहाँको अनुयायी बन्नु उहाँले गर्नु कार्यहरू गर्नु होइन यही नै उहाँको इच्छा हो हाम्रो परमेश्वरको इच्छा त्यो हुन्छ भने आज हामीले त्यो इच्छा राख्नु पर्दछ होइन अनि हामीले यहाँ 15 हेर्यो भने 15 माथि शीर्षकमा हेर्यो भने मूर्ति पूजा गर्न मनाई भनेर आज मोसाद्वारा इजरायलमा सायद धेरै मूर्ति पूजा गर्नु थियो होइन सुनहरू धेरै थियो पहिलाको जमानामा मेरो पनि माइती घरमा सुन राख्ने एउटा टिनको बकस थियो होइन यस्तो खोपा थियो त्यहाँ सुन टर्ने त्यो बकसमा राख्नुहुन्थ्यो हामी 4 छोरीको सुन गहनाहरू अनि मेरो मम्मीको मेरो बाबाहरू साथै भाइ ब्रिटिसको लाउरे हो तर मेरो बाबा एकदम जुवा तास खेला फटा भएर बदमास भएर केही पनि राख्नु भएन मेरो मम्मीहरू 3 मेरो मम्मीहरू 3 चाहिँ हाम्रो ठुला बुवाहरूमा नै आउनु भएको दाजुभाइमा नै दिदी बहिनी 3 आउनु भएको सोल्टी सोल्टी नै विवाह गर्नुभएको तर सबै ब्रिटिसै ब्रिटिस लाउरे नै लाउरे होइन तर मेरो बाबा चाहिँ एकदम जाँक्सी खाएर जुवा तास खेला धेरै बदमास हुनुभएको कारणले गर्दाखेरि उहाँले नाम काट्नु भयो मेरो बाबाको पेन्सिङ थिएन तर मेरो बराहरू सबैजनाको पेन्सिङ होइन अनि मेरो बरा ठुलो मम्मीहरू चाहिँ मेरो ठुलो मम्मी हो मेरो बरीहरू चाहिँ ठुलो मम्मी हो मेरो मम्मीको दिदीहरू हुन् होइन अब दिदीले अब कोही पनि आफ्नो दिदी बहिनी दुःख पाएको कुनै तल निश्री छ भने आर्थिकमा भौतिकमा पवित्र आत्मामा कमजोर छ भने हामी बलियो बन्न चाहन्छौँ नि हो कि होइन हुने मान्छेले उसलाई हामी सहयोग गर्न चाहन्छौँ बलियो बन्न चाहन्छौँ अनि आर्थिकदेखि लिएर आत्मादेखि लिएर हो कि होइन अनि त्यस्तै मेरो ठुलो मम्मीहरूले पनि मेरो मम्मी अब कमजोरी हुनुभयो नि त अब श्रीमान नाम काटेर आउनुभयो धेरै जुवाकास खेल्नुभयो हामी 7 भयौँ बच्चाहरू भालदाङ भुल्टुङ बर्साउने होइन खानु छैन लाउनु छैन मेरो ठुलो मम्मीहरू हङकङमा बस्नुहुन्थ्यो अनि हङकङबाट उहाँले जति आउनु त्यति नै गहना ल्याइदिएकै मलाई दिदीहरूलाई बहिनीहरूलाई गहना हामीलाई अनि लुगा फाटा ल्याइदिएर आउनुहुन्थ्यो हङकङबाट 3 आउनुहुँदाखेरि होइन अनि ती गहनाहरू हाम्रो बकस भरि थियो हामी त मसिने थियौँ यिनीहरू ठुलो तरुनी भएर लाउँछ पछि भनेर हामीले गहनाको सेटहरू सबै मरवाडीहरू
अनि घाँटीमा लाउनेहरु सबै उहाँले बना राख्नु भएको थियो अरे, तर म त देखिन सानो बच्चा नै थिएँ। हाम्रो बाबा चाहिँ जुवामा हालेर सक्नु भयो हैन। मेरो दिदीको थियो टन्नै, मेरो दिदी तरुनी हुनुहुन्थ्यो, जेठी दिदी चाहिँ मलाई टन्नै थियो अरे। त्यो दिदी भएन सबै बाबाले हानेपछि मेरो दिदीको चित्त दुखेछ, मन भाँचेछ। म आजीवनभरि माइती घर आउँदिन, म आजीवनभरिमा बाबुलाई बाउले भन्दिनँ भनौ चाहिँ इन्डियातिर लाग्नु भएको थियो मेरो दिदी। अनि मरो कि बाँचो हाम्रो दिदी थाहा थिएन हामीलाई। 34 वर्षसम्म हाम्रो दिदी हराउनु भएको थिएन, जेठी दिदी होइन। त्यसो गहनाको सुन मेरो बाबाले सबै खोसेर जुवामा हाने कारणले गर्दाखेरि उसले माइती बिर्सिनु भएको थियो, आमा बिर्सिनु भएको थियो। हामी मसिनो भाटा भुल्नु हुँदाखेरि नै, तर जब म 28-30 वर्ष पुग्दाखेरि हाम्रो दिदीसँग भेट भएको हाम्रो होइन। त्यसरी परमेश्वरले आज काम गर्नुभएको है। तपाईँ प्रभुको योजना इच्छा हुन्छ हो कि होइन, ती सबै कुराहरू किनकि माथिबाट सबै कुरो उहाँले गर्नुभएको हुन्छ नि त। र ती मनाई गर्नको लागि आज इजरायलीहरूलाई कोद्वारा बोल्नुभयो, मसाद्वारा बोल्नुभयो, र ती हामीले त्यही मूर्ति पूजा गर्न नै गरिरहेका थियौँ होइन। त त्यहाँबाट हामीलाई केही पनि जीवन मिलेन, शान्ति मिलेन, चङ्गाई मिलेन, रोग निको भएन, झन् रोग बढ्दै बढ्दै गयो। मेरो जीवनमा त्यस्तो हुँदै गयो। हुन त तपाईँको जीवनमा कस्तो भयो त्यो मलाई थाहा छैन, तर मेरो जीवन नै हो भन्दैछु कि झन् बढ्दै गयो। झन् मलाई 11 रोगहरू लाग्यो होइन। त्यो मन्दिर जाँदा, ती मूर्ति पूजा गर्दा, त्यो ढुङ्गालाई ढोक्दा, त्यो माटोलाई ढोक्दाखेरि होइन। तर आज यसु ख्रिस्टलाई मैले, जिउँदो परमेश्वरलाई, जीवित यसुलाई मैले पुस्तमा पाउँदा म धेरै सबै कुरामा स्वतन्त्र छु, सबै कुरा मैले चङ्गाई पाएको छु, स्वर्गीय शान्ति पाएको छु। आमेन। ए शान्ति, ए चङ्गाई म दिनहुँ म बाँडिरहेको हुन्छु होइन। मलाई निको पार्ने मेरो परमेश्वर तपाईँ निको पार्नुहुन्न, पार्नुहुन्छ नि। त्यसले गर्दा आज मूर्ति पूजा मनाई भनेपछि हामीले मनाई गर्नुपर्छ। हामीले घन्टी बजाउनु मात्रै होइन मूर्ति पूजा, तर हामीले प्रार्थना नगर्नु, बास नबस्नु, परमेश्वरलाई समय नदिनु होइन। हामीले कुनै भेटी कुरा दिनेको नदिनु होइन। त हाम्रो इच्छामा हिँड्नु, आफ्नै इच्छामा डुल्नु, आफ्नै इच्छाले खाना लाउन गर्नुको त मूर्ति पूजा जस्तै हो होइन। त्यस्तो जीवनबाट छुटकारा दिनको लागि आज हामीलाई उपवास राख्नु भएको हाम्रो परम प्रभुले होइन, मोसाको व्यवस्था पालन गर्नको लागि। जसले मोसाको व्यवस्था पालन गर्छ उसले जीवन प्राप्त गर्दछ, किनकि मोसाले आज परमप्रभुको आज्ञा पालन गर्नु भएर नै उहाँले त्यत्रो जनालाई, त्यत्रो लाखलाई इजरायल डोराउन सक्नुभयो। त्यो लाल समुदाय उहाँले दिफाक पार्न सक्नुभयो। कसको शक्ति थियो मोसासँग? परमप्रभुको शक्ति थियो। आमेन। कसैको शक्ति उहाँमा आयो त भन्दाखेरि उहाँले आज्ञा पालन गर्नु भयो नि त होइन। उहाँले वचनले पालन गर्नु भयो नि त, उहाँको आवाज सुनेर, त्यो दर्शन हेरेर, भिजन हेरेर, जे गर मोसा भन्नुभयो त्यही उहाँले गर्नुभयो नि त। म गर्दिन, म सक्दिनँ भन्नुभयो, भन्नुभयो म जान्न त्यहाँ, मलाई बोली आउँदैन, त त्यो बोली बोल्ने बनाउने पनि हाम्रो परमप्रभुले हुनुहुन्छ। आमे है। त्यसले गर्दाखेरि साँच्चीले मलाई पनि त्यसरी नै जुन जुन ठाउँमा गएर म त्यहाँ कसरी बोल्ने के गर्ने होला मैले चिन्ता गर्नै पर्दैन। जहाँ जहाँ लानुहुन्छ, डोराउनुहुन्छ, जहाँ त्यहाँ गएर घुँडा टेकेर प्रार्थना गर्छु, अघि वचन यो पढ भनेर वचन देखाउनुहुन्छ होइन, त्यही पढ्ने हो। अनि यसरी प्रार्थना गर भन्छ, त्यसरी प्रार्थना गर्ने हो, सजिलै छ होइन। हामीले चिन्ता लिनु पर्दैन, फिक्रिनु पर्दैन। उहाँ हाम्रो साथ हुनुहुन्छ भने हाम्रो हृदयमा, हाम्रो ओठमा गएको वचन हालिदिनुहुन्छ। मसाला हाले झैँ र मसाले बोले झैँ आज हामीले बोल्न सक्नुपर्छ। अब लकडाउन, ठ्याप्पै लकडाउन भयो, अब यहाँ गाडी घोडा केही चल्न दिएको छैन। आज यहाँ गाडी घोडा चलेको थियो भने आज हामी विजयपुर डाँडामा गएर त्यहाँ चङ्गै कार्यक्रम गर्नुपर्ने थियो होइन। तर आज सबै गाडी घोडा बन्द, सायद पर्ने योजना थिएन होला होइन। त्यो ठाउँमा धेरैचोटि भए बोलाउनु भएको थियो र आज हामी चाहिँ अटो रिजर्भ गरेर जाने कुरा थियो, तर त्यहाँ सबै बन्द भएको कारणले गर्दाखेरि आज हामी घरमै परमेश्वरको महिमा गर्नेछौँ। हामी त्यो ठाउँमा गएर महिमा होइन, हामी टोयलेटभित्र पनि जहाँ पनि, हामी घरै भित्र, जहीँ बाहिर, जहीँ बाटोमा, सडकमा, जहाँ पनि परमेश्वरलाई महिमा गर्न पाइन्छ। हामी र सकिन्छ। त्यही नै मन्दिर हो, त्यही नै भवन हो। हामीलाई मार्बलको घर चाहिँदैनन्, हामीलाई चर्चै भवनै चाहिँदैन। मलाई चाहिँ चाहिँदैन है, कि तपाईँलाई चाहिन्छ कि? चर्च भवन बिना, घर बिना, कुनै माहौल बिना तपाईँलाई प्रशंसा गर्न, महिमा गर्न परमेश्वरलाई, अथवा आराधना गर्न, उहाँको वचन पढ्न तपाईँलाई मन लाग्दैन कि होइन? गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ कि? तर मलाई चाहिँ कहिले पनि अप्ठ्यारो हुँदैन, मलाई कहिले पनि गाह्रो हुँदैन। म जहाँ पनि त्यो गर्न सक्छु, किनकि ख्रिस्ट येशूले चाहिँ हामीलाई के गर्नुभएको छ? उहाँको महिमाको लागि स्वतन्त्र तुलाउनु भएको छ। आमेन। कुनै कुराले हामीलाई बाँध्दैन, त्यहाँ छेक्दैन, डर पनि लाग्दैन, लाज पनि लाग्दैन। डराउन लाज गर्नु पनि शैतान हो, त्यो भूत आत्मा हो। त्यो प्रकाशीय पुस्तकमा हामीले हेर्यौँ भने त्यो पनि नरकको भागीदारी हो भन्छ। डराउनु, लजाउनु पनि के अरे? नरकको भागीदारी। तन्त्र मन्त्र गर्ने, व्यभिचार गर्ने, मूर्ति पूजा गर्ने, त्यो पनि परमेश्वरको नजरमा घृणित कुराहरू हो होइन। त्यस्ता कुराहरू आज हामीले छुटकारा पाउनै पर्छ। साँच्ची नै आज हामीले ख्रिस्ट येशूको पछि लागेर हिँडेको भने,
साँच्ची नै म विश्वासी हो भने मैले उहाँको पालन मैले गर्नै पर्छ आज्ञालाई हो यदि आज्ञा पालन गर्दिन कसरी विश्वासी हुन्छु त म कसरी स्वर्गमा जान पाउँछु त म कसरी आशिष पाउन सक्छु त हैन त्यसले गर्दाखेरि आज मूर्ति पूजा गर्नबाट मनाईको लागि मसाला हाम्रो बीचमा पठाउनु भयो भने त्यो वचन आज हाम्रो साथमा छैसी छ प्रशस्त छ त्यो वचन आज हामीमा तर हामीले त वचनलाई पढेर के गर्नु पर्यो पालन गर्नु पर्यो अनि फेरि हामी बत्तीसको माथि शीर्षकमा हेर्यो भने परमप्रभु नै परमेश्वर हुनुहुन्छ अरे को हो परमप्रभु नै परमेश्वर हुनुहुन्छ कुनै देवी कुनै देवता कुनै फलाना जिल्ला उहाँ के अरे परमप्रभु हुनुहुन्न सृष्टिकर्ता हुनुहुन्न उहाँ नै हाम्रो परमेश्वर नै हाम्रो ईश्वर नै एक ईश्वर एक परमेश्वर नै के हुन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र सबै त गर्नुहुने उहाँ मात्रै एक हुनुहुन्छ भनेर पनि वचनले भन्नुभएको छ है यसै कारणले गर्दा यहाँ 39 भनेछ परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वी माथि परमेश्वर हुनुहुन्छ र उहाँ छोरी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख अरे आमेन हालेलुया अरू कोही छैन भनेर थाहा गर्नु पर्यो अरे अरू देवी छ देवता छ महान भगवान छ होइन फलाना चिल्ला फलाना व्यक्ति फलाना हामीले छैन तर एक ईश्वर परमप्रभु नै पृथ्वीमा पनि स्वर्गमा पनि माथि स्वर्गमा अनि तल पृथ्वीमा पनि उहाँ नै हुनुहुन्छ होइन यावाथोका मालिक सबै कुरा उहाँले बनाउनु भयो उहाँ बिना बनिएन र बनिने वाला पनि छैन र हुनेवाला पनि छैन आउनेवाला पनि छैन अहिले अहिले हुनुहुन्छ पनि उहाँ बेगर अरू कोही हुनुहुन्न हो कि होइन उहाँ नै एक ईश्वर हुनुहुन्छ त्यसले गर्दा उहाँको हामीले महिमा गर्नुपर्छ ननिष्ठ रात दिन उहाँको हामीले प्रशंसा गर्नुपर्छ नजानी नजानीकन नभ्याई नभ्याइकन होइन जानेर पनि बुझेर पनि कतिले गर्नुहुन्छ तर कतिले अन्जानमा अगुस्मा उहाँको प्रशंसा गर्नुपर्ने झन् एकदमै गर्न योग्य हुन्छ मलाई धेरैचोटि यो बारेमा परमप्रभु पवित्र आत्मा मसँग बोल्नु भएको छ धेरैचोटि बोल्नु भएको छ यो बारेमा होइन त्यसले गर्दाखेरि आज परमेश्वरको महिमा हामीले कसरी गर्छौँ त भन्दाखेरि उहाँको इच्छा अनुसारमा उहाँको योजना अनुसारमा उहाँको अगुवाई अनुसारमा हामीले गर्यौँ भने उहाँ साँच्चै नै खुसी हुनुहुन्छ जति हामीले उहाँको प्रशंसा महिमा गर्छौँ हाम्रो भित्री हृदयले उहाँ उति नै खुसी हुनुहुँदो रहेछ हालेलुया मलाई भन्नुभएको छ होइन जति म खुसी हुन्छु या रमाउँछु त्यति नै मेरो प्रभु पनि स्वर्गमा खुसी हुनुहुँदो रहेछ होइन कोही बेला मलाई धेरै कष्ट पर्छ धेरै पीडा पर्छ त्यति नै प्रभु म हजुरलाई धन्यवाद हे भन्दै गरेको हुन्छु मेरो आत्माले भन्दै गरेको हुन्छु भन्दै गरेको हुन्छु अनि उहाँले मलाई भन्नुहुन्छ कि छोरी म तिमीसँग धेरै खुसी छु आमेन म तिमीसँग धेरै खुसी छु भनेपछि मलाई यस्तो उत्साह आउँछ फेरि मलाई यति साह्रो शक्ति आउँछ कि फेरि आमा मलाई यसरी पीडा हुँदा यसरी मलाई यस्तो कुराहरू हुँदाखेरि त म धन्यवाद प्रभु भने मेरो आत्माले भन्दा त उहाँ खुसी हुनुहुँदैछ स्वर्गमा होइन म पनि खुसी हुन थाल्छु नि त म निराश हुँदिनँ मलाई चित्त दुख्दैन मलाई रिस उठ्दैन होइन ती कुरा सबै मार्दै मर्दै मर्दै जान्छ होइन किन मार प्रभुलाई मन नपर्ने कुराहरू मार भन्छ नि बाइबलले होइन हामी छोड्नु पर्यो छोड्नु नै मर्नु हो मार्नु हो है त्यसले गर्दाखेरि पृथ्वीमा पनि स्वर्गमा पनि को हुनुहुन्छ उहाँ नै हुनुहुन्छ अनि स्वर्गबाट स्वर्गदूत धनले उहाँको महिमा गर्नु पर्यो अनि पृथ्वीमा बस्ने चाहिँ हामी मान्छेले उहाँको महिमा गर्नु पर्यो करकापमा होइन जबरजस्ती होइन हामीले इच्छा जाग्नु पर्यो भित्रबाट हामीलाई जसरी हारुनको लठीमा मुना पलाएको थियो त्यसरी हाम्रो हृदय मुना पलाउनु पर्यो परमेश्वरको महिमा गर्नको लागि प्रशंसा गर्नको लागि आराधना गर्नको लागि संगतिमा बस्नको लागि हामीले भित्रबाट जाग्नु पर्यो त नजाग्नु चाहिँ पवित्र आत्मा निभेको पवित्र आत्माको भित्र छैन भए पनि त पवित्र आत्मा जागेको छैन होइन तर पवित्र आत्मा जागो भएको मान्छेले परमेश्वरको महिमा गर्न कहिले थाक्दैन ऊ होइन हामीले थाक्नु हुँदैन र छोरी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर हो नि कोही थाहा गर्दैछौँ हामीले यत्रो विपत्ति यत्रो लकडाउन भयो अब यत्रो मानिसहरू अनगन्ती मृत्यु भइरहेछ खोइ त छ त अरू ईश्वर अरू ईश्वर परमेश्वर भाकाले त्यहाँ बचाउनु पर्ने थियो डक्टरले औषधिले होइन दबाई पानीले बाँच्नु पर्ने थियो मानिसहरू होइन किन इलाज गर्दा मृत्यु हुँदैछ त होइन ईश्वर बाहेक अरू कोही पनि छैन हामी ईश्वरसँग पुकार गर्यौँ भने पश्चाताप गर्यौँ भने आफ्नो भुल स्वीकार गर्यौँ भने उहाँले हामीलाई बचाउनुहुन्छ उहाँले हामीलाई दीर्घायु आइदिनुहुन्छ किनकि मलाई दीर्घायु आइदिन्छु उहाँले भन्नुभएको छ आमेन होइन
40 में भन्नु आज मैले तिमीहरुलाई दिन लागेका उहाँका विधि र आज्ञाहरु पालन गर र तिमीहरु र तिमीहरुका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरुका परमेश्वरले अनन्त कालसम्म दिनु भएको देशमा तिमीहरुको आयु लामो होस्। हालेलुया। जब हामीले मैले भने नि जब हामीले पालन गर्छौं आज्ञा पालन गर्छ विधि विधान नियम धेरै बाइबलमा छ। हामीले प्रचार गर्दाखेरि अन्य जातिलाई प्रचार गर्दाखेरि हामीले सबै बाइबलको विधि विधान सहित प्रचार गर्यौं भने राम्रो हुन्छ। प्रभुले मलाई पवित्र आत्माले मलाई सिकाउनु भयो। म सुर्खेत जिल्लामा गएको थिएँ। त्यहाँ अन्य जातिहरू धेरै आउनु भएको थियो। रोगी बिमारी हुनुहुन्थ्यो। कति 3-4 दिन एउटा बहिनीको छोरी हराएको रहेछ, दिमाग ठिस भएको। अनि म त्यहाँ पुगेको बेलुका नै प्रार्थना विषय राख्नु भएको मम्मीले, अन्य जातिहरू हिन्दूहरू होइन, अनि पास्टर बाबा मेरो छोरी हराएको 3 दिन भइसकिसक्यो। म त्यहाँ लिएर आउँथे। अनि यहाँ हाम्रो एकजना आमा सुनसरीबाट आउँदै हुनुहुन्छ। तपाईँ रोगी बिमारी आउन सक्नुहुन्छ प्रार्थनाको लागि, सुसमाचार सुनाउनको लागि आउँदै हुन्छ, सुनाउनु सुन्नु सक्नुहुन्छ भने उहाँले सूचना गर्नुभएको थियो होइन। अनि म त्यहाँ पुगेको बेलुका नै उहाँले चाहिँ प्रार्थना विषय राख्नुभयो। छोरी हराएको 3 दिन भयो भन्नु कि 4 दिन कति भन्नुभयो मैले बिर्सेँ होइन। अनि प्रार्थना गर्यौँ हामीले, अनि प्रभु भोलिको सेवामा चाहिँ त्यो छोरीलाई तर यो सबै लिएर आउनुको छ भने त छोरी भेटिनु पर्छ, त्यो छोरी यहाँ आउनु पर्छ, तर वचन सुन्नु छ भने सुन्नु छ भने ठिकै छ, नआएको जस्तो छोरी भन्ने मैले प्रार्थना गरेँ। राईको बासमा त भोलिपल्ट ठ्याक्कै सेवामा आउनु भन्दै घन्टा अगाडि नै भेटिएछ त्यो छोरी होइन। अनि भेटेर लिएर आउनुभयो सेवाकाईमा। अनि प्रचार गर्दै जाँदाखेरि यहाँको विधि विधान सहित मैले प्रचार गर्दै थिएँ। पवित्र आत्माले मलाई भन्ने सबै कुरा छ त कुरा हामीले भनेर प्रचार गर्नुपर्छ होइन। यसमा शान्ति छ, यसमा निको हुन्छ, जीवन छ मात्रै भनेर हुँदैन होइन। त्यहाँ जिएपछि मात्रै त्यो कुरा पाइन्छ। नजेस हामीले तिम्रो जीवनमा धेरै सङ्कट छ, धेरै विपत्ति आउँछ, मृत्युसम्म छ, किनकि यहाँको विधि र विधान छ यही होइन। यहाँको विधि र आज्ञाहरू पालन गर भन्नुभयो नि त। उहाँको आज्ञामा चल्यौ भने मात्रै पाइन्छन्, निको हुन्छ। उहाँको आज्ञामा चलिन भने, विधि विधान नियमलाई पालन गरिन भने निको पनि हुँदैन र हाम्रो जीवनमा कहिले शान्ति पनि हुँदैन। मैले धेरै परिवारमा हेरेँ, 58 जिल्ला जाँदाखेरि धेरै परिवार मैले हेरेँ र धेरै पवित्र आत्माले मलाई देखाउनु भयो, पवित्र आत्माले मलाई बताउनु भयो, हो कि होइन। हो त्यसले गर्दाखेरि आज यी नियमहरू सबै बताउँदाखेरि, अनि उहाँले पास्टर बाबाले चाहिँ मलाई लेखेर, उहाँ पछाडि बस्नुभएको थियो, लेखेर एउटा चिट्ठा एउटा चिट पास हुँदै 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 मेरो हातमा आइपुग्यो। अनि त्यहाँ मैले पढेको त यस्तो खालको प्रचार नगर्नु नि, विधि र विधानको लागि पालन गर्नुपर्ने कुराहरू प्रचार नगर्नु, पछि उनीहरू आएर विश्वास गरेपछि भोराटिएपछि अनि उनीहरू आफै बिस्तारै पालन गर्दै जान्छ, अहिले यो कुराहरू भनिदियो उनीहरूले विश्वास गर्दैन भनेर मलाई लेखेर त्यहाँ पास गरेर पठाउनु भएको रहेछ। मैले यसरी हेरेर प्रार्थना गरेँ। त्यहाँ प्रार्थना गर्दै मैले बोलेँ, भरे पवित्र आत्मा झन् मलाई भन् तैँले प्रचार गर, झन् तैँले प्रचार गर, किले अहिले तैँले प्रचार गर, किले अहिले तैँले भन्, उसले गरे गर्छ गर्छ जीवन पाउँछ निको हुन्छ, गर्दैन निको हुँदैन जीवन पाउँदैन, तर क्लियर तैँले गर भने अझै मैले पवित्र आत्माले मलाई प्रेरणा दिनुभयो होइन। हो त्यसले गर्दाखेरि हामी सुरुमा प्रचार गर्दाखेरि पनि सबै प्रचार गर्नु पर्दो रहेछ। निको हुन्छ आउनुहोस् विश्वास गर्नुहोस् मात्रै होइन होइन, यहाँको विधि विधान हामीले यथार्थ कुरा सबै हामीले बतायौँ भने उहाँको इच्छा होइन। कतिले लिपस्टिक लाउनु हुँदैन, गाजर लाउनु हुँदैन, प्रचार गरेपछि उनीहरू आउनु मान्दैन चर्चमा, अन्त लिपस्टिक गाजर मन पराउने हुन्छ, एकदम मेकअप गर्ने हुन्छ स्त्रीहरू, त्यसैले सुन प्रचार गर्यो भने उहाँहरू आउनुहुन्न चर्चमा होइन, अनि विश्वास गर्दैन उनीहरूको आत्मा मर्छ अरे। अब पछि आएर अब सबै बाइबलले भन्छ त्यो त मूर्ति पूजा हो, संसार शरीरको तिमीहरू के नगर, तिम्रो ड्रेसअप नगर भन्छ बच्चाले होइन, संसार ढाँचामा नचल, संसार तिम्रो ड्रेसअप नगर होइन, सिँगार कटार नगर, शरीरको सिँगार कटार नगर भनेर पवन प्रभुले भन्नुभएछ। अब वचन त हामीले बोल्नु पर्यो नि त होइन, जस हामीले वचन बोलिसकेपछि अनिखेर अब पछि ब्याकसाइड हुन्छ, लाउनु पाएन यस्तो भयो भने उसले के गर्छ ब्याकसाइड गरेको हुन्छ, ब्याकसाइड हुन्छ अब होइन। तर सुरुमा नै हामीले यसरी बतायौँ भने त उसको इच्छा होस् त, अनि आयो भने ठिकै छ, आएन ठिक छ, यहाँ विधि विधान हामीले पालन गर्नै पर्छ। हामी चर्च मात्रै गएर त्यो जयमिसी मात्रै भनेर चर्च मात्रै भरि पारेर के गर्ने, हाम्रो आत्मा नै स्वर्गमा जाँदैन के लाभ भएर होइन। तर हाम्रो आत्मा स्वर्गमा जानु पर्यो, हामी आशिषित हुनु पर्यो, संसारमा हुँदा पनि आशिषमय हुनु पर्यो, र यो शरीर ढलेपछि हाम्रो आत्मा पनि स्वर्गमा पिताका घरमा जान पाऊ, यसु भएको ठाउँमा जान पाऊ, यसु बस्नमा हामी बस्न पाऊ, दाहिने हात हामी हुन पाऊ, आमेन आमेन। मेरो इच्छा हो, त मेरो जीवन जिया हो, त म योजना गर्छु, त प्रभुसँगको योजना हो है। अनि गर र तिमीहरू तिमीहरूका पछिका वंशको भलो होस् अरे, अनि पछि भलो हुन्छ त हो। जब म जिउँछु भने अब मेरो बुहारीले सिक्नु पर्यो, छोराले सिक्नु पर्यो, नाति नातिले सिक्नु पर्यो होइन,
नियमहरु पाल्नु कसरी मैले गर्दछु प्रभुको सेवा काई मैले के गरिरहेको छु के खाँदैछु के खाँदै छैन के लाउँदै छैन अब त्यसले सिक्नु पर्यो नि त्यसले सिक्छ त स्वर्गमा जान्छ त्यसले आशिष पाउँछ त्यसले सिकेन त नर्क जान्छ त आशिषमय हुँदैन श्रापित हुन्छ मेरो सेवा पछाडि म बाजुले एउटा आशिषै होला तर म ढलेपछि उसको जीवनमा विपत्ति आउँछ मलाई कति चोटि धेरै चोटि मलाई प्रभुले भन्नुहुन्छ तेरो जीवन पछाडि चाहिँ जीवन कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ मलाई धेरै चोटि भन्नुहुन्छ मेरो छोरा बुहारीको बारेमा होइन यिनीहरूले सिक्नु पर्यो नि त गर्नु पर्यो नि त यहाँको नियम र विधि विधान सिक्नु पर्यो गर्नु पर्यो नि त म बाजुले उनीहरूलाई होला प्रभुले दया गर्नुभयो होइन उनीहरूले सबै कुरा पाउला तर त्यस पछाडि कुराहरू भोलिको कुराहरू भरे कुरा त कसले जानेको छ र होइन हाम्रो अहिले तयार हुनु पर्यो नि त एक एक हामी तयार हुनु पर्यो नि त हो कि होइन त्यसले गर्दाखेरि आज उहाँको वचनमा विधि र विधानमा हामी चल्नु एकदमै आशिषमय कुरा छ र पछि वंशलाई के हुन्छ भलो किन वंशलाई भलो भयो भन्दाखेरि त्यो वंशले पनि त्यो नियम पालन गर्नु पर्यो नि त त्यो कानुन पालन गर्नु पर्यो त उसले पालन गर्दा उसले वंशको भलो हुँदैन उसको नाश भएर जान्छ होइन कतिको घर परे हामी हेर्यौँ भने आमा बाँच्ने कस्तो राम्रो हुन्छ आमा के तलाउँदै भयो त्यो घर सबै सफा छोराछोरी छत्ताल पत्ताल कहाँ पुगे के भए पत्तै हुँदैन होइन कति ऋणमा डुबेको हुन्छ कति कुरा समस्याहरू हुन्छ मेरो चाहिँ माइतीमा त्यसरी भयो अब हामी बच्चा सन्देर हाम्रो घरमा केही पनि थिएन म नजन्मेसम्म म जन्मेपछि बिस्तारै सबै कुरा हुँदै आयो सबै कुरा हुँदै आयो हामी धेरै धनी भयौँ 14 कोठा थाङ्रासम्म लाउने भयौँ हामी होइन यत्रो हाम्रो बारी थिएन सबै कुरामा आशिषमा हुँदै हुँदै आउनुभयो अनि मेरो बाबाले बारम्बार भन्नुहुन्थ्यो मेरो छोरी चाहिँ एकदमै लक्ष्मीको छोरी छ अब हिन्दीले लक्ष्मी भन्छ नि होइन यो जन्मेपछि नै बल्ल हाम्रो यस्तो यस्तो हुँदै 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 आयो यसले चाहिँ पछि गरी खान्छ यसको भविष्य गरी खान्छ यो धेरै मेहनत गर्छ मेरो छोरी धेरै राम्रो कुरा यसले गर्नु चाहन्छ र गर्छ तर अरू 7 बच्चामा अरू बच्चा यस्तो छैन चोर्ने ढाक्ने सबै कुरा गर्नेछ तर कहिले यस्तो व्यवहार गर्दैन मेरो छोरीले चाहिँ होइन बिहान सबैले उठ्छ एकदम उसलाई साँच्चै धेरै चाहिन्छ उसले अन्त राम्रो कुरा चाहिन्छ मेरो बाबाले खुब ख्याल राख्नुहुन्थ्यो रहेछ होइन पछिले चाहिँ केही न केही पशु पन्छी पाल्छ यसले दहीमै चन्ने नै खान्छ यसले घिउ पनि खान्छ तर अरूले खाँदैन भन्नुहुन्थ्यो साँच्चै खाएनन् खोइ मैले खाएँ भैँसी पालेँ नौकरी दुध बेचेँ गाई पालेँ टिचर काम गरेँ खेतीपाती सबै गरेँ होइन हाम्रो स्वभाव हुन्छ एउटा भित्रबाट एउटा हुन्छ जाँड जोस होइन त्यो भविष्यवाणी मेरो बाबाले गर्नुभएको रहेछ होइन त्यो कुरा सबै भयो त होइन किनकि त्यो हाम्रो भित्र एउटा पवित्र आत्मा हुन्छ त्यो पवित्र आत्मालाई हामीले निभाउनु हुँदैन सत्य कुराको लागि हामी अगाडि बढ्नको लागि होइन र मात्रै अनि वंशलाई भलो हुन्छ नि कहिले पनि भलो हुँदैन त्यो उसले पालन गरेको भए उसको भलो हुन्छ त उसले पालनै गरेको हुँदैन कसरी भलो हुन्छ होइन त्यहाँको नियम नै उसले पालन गरेको छैन त्यहाँको विधि विधान उसले लिएको छैन उसले आफ्नै इच्छामा हिँड्छ गरे पनि भयो नगरे पनि भयो आनन्दै आराम होइन उसले आराम लिन्छ उसको शरीरलाई भने कसरी अनि उसले भलो हुन्छ त भविष्यमा उसको नोक्सानी हुन्छ उसको घाटा हुन्छ होइन जब मैले विवाह गरेर म अर्काको घर गएँ श्रीमानको घर गएँ त्यहीँ मेरो माइती घर विपत्ति आयो मेरो बाबा पनि मृत्यु भयो सबैको मृत्यु भयो सबै कुरा खेतहरू पनि सकियो बारी सक्यो अहिले सबै बाँझो छ मेरो माइती गाउँमा एउटा कुनै पनि बारी आज त्यहाँ फलहरू फलेको छैन अन्न पानी फलेको छैन फलफुलहरू फलेको छैन सबै बाँझो एउटा श्राप परेसै भयो अनि मैले 28 वर्ष एकपल्ट गएँ एकपल्ट 14 वर्षमा गएँ अनि मैले त्यहाँ गएर प्रार्थना गरेँ अनि मैले भने पनि परमेश्वरलाई प्रभु साथी म विवाह नगरीकन गएको थियो भने यो मेरो माइतीमा जन्मेको ठाउँमा जन्मेको घरमा यो भूमिमा त्यत्तिकै आशिष भइरहन्थ्यो होला म यहाँ म हुँदा म विवाह नजाँदाखेरि यहाँ कति अन्न पानी फल्थ्यो कति फलफुल हुन्थ्यो यहाँ जे पनि खा सबै कुरा हुन्थ्यो यहाँ 14 कोठा ठाङ्रा यो आँगनको वरिपरि हुन्थ्यो तर आज एउटा भोगा मकै छैन प्रभु के श्राप परेको यो ठाउँमा यदि म विवाह नगरीकन यो ठाउँमा बसेको थिएँ भने अन्न पानी हुन्थ्यो होला मण्डली हुन्थ्यो होला सबै कुरा हुन्थ्यो होला प्रभु यसो मैले विवाह गर्न ठुलो गल्ती गरेँ मलाई माफ गर्नु पनि भएन मैले परमेश्वरलाई होइन त मेरो माइतीमाको बाँझो भारी देख्दा त्यहाँको मान्छेहरू देख्दा होइन मलाई भित्र दुखेर आयो म जन्मेको घर भत्केर गएको देख्दा होइन मैले भित्र पढेर आयो प्रभुलाई मैले भने प्रभु अब यहाँको मान्छेहरूले पनि जीवन पाऊ होइन आशिष पाऊ र हामी नियमित तरिकाले हामीले उहाँको भलो उहाँको महिमा हामीले गर्न सक्नुपर्छ र उहाँको हामीले भलोको कुरा गर्यौँ भने हाम्रो जीवनमा भलो हुन्छ महिमा हुन्छ हाम्रो जीवनमा उहाँको होइन र परमपिता तिमीहरूका परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो हुनेछ अनन्त काल भनेको हाम्रो स्वर्ग अनन्त कालसम्मको हाम्रो आयु लामो हुन्छ र यहाँ पृथ्वीमा पनि हामीलाई लामो आयु भएर उहाँले हामीलाई राख्नुहुन्छ दीर्घायु आयु दिएर राख्नुहुन्छ है
र परमेश्वरलाई धन्यवाद होस् र आजको जीवित वचनले हामीलाई यही शिक्षा दिनुभएको छ मूर्ति पूजा गर्नबाट मनाई र परमप्रभु नै परमेश्वर हुनुहुन्छ हामीले मूर्तिलाई ढुक्नु परेन मूर्तिलाई पूजा गर्नु परेन त इच्छा होस् तपाईँलाई मूर्ति ढुक्दै गर्नुहुन्छ तपाईँ विरोधमा गर्दिन तपाईँलाई म गाली गर्दिन गर्नुहोस् तर ती मूर्ति पूजाबाट तपाईँले जीवन पाउनुपर्छ तपाईँको जीवनमा शान्ति आउनुपर्छ तपाईँ जीवनमा एकदम आशिषमय हुनुपर्छ परिवारमा आमेन होइन जे हामीलाई जीवनमा असल हुन्छ त्यही नै हामीले पछि लाग्नु असल कुरा हो तर बाटो सत्य र जीवन मने हो भने यसुले भन्नुभएको छ र उहाँले सत्य बाटो हुन्छ उहाँले हामी बुझ्नु उहाँलाई हामी विश्वास गर्नु ठुलो कुरा छ जिउनु पर्ने एकदमै ठुलो कुरा छ जब जिउँदैन भने हामी त्यो विश्वास नगरेको व्यक्ति जस्तै हुन्छन् तर उहाँसँग हामीले जिउन र हिँड्न पर्दछ र परमेश्वर धन्यवाद र अब भोलि हाम्रो अन्तिम उपवास हुन्छन् हामी जति पनि उपवास बस्दै आएका छौँ सबै ग्रुपलाई नै धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको छ र हामी पनि निरन्तर प्रार्थना गरिरहेका छौँ अब लकडाउन कहीँ जान पाइँदैन परमेश्वरलाई धन्यवाद यसरी हामी अब लाइभमा हामी भिडियोमा अडियोमा भएर हुन्छ कि हामी प्रार्थना गर्नेछौँ आराधना गर्नेछौँ वचन घोषणा गर्नेछौँ आशिषहरू घोषणा गर्नेछौँ अब भोलि तपाईँले के पाउनुभयो आशिषहरू 40 दिनभित्रमा तपाईँले केही भोइस पठाउनुहोस् अनि भोलि हामी के आशिष बाँड्नेछौँ 5 बजेतिर होइन एन्डिङ गर्ने बेलामा जस्तो छ त्यस्तैमा हामी जिउनुपर्छ धन्यवादी हुनुपर्छ हामीलाई असल हुँदा राम्रो हुँदा मात्रै हामीलाई परमेश्वरलाई धन्यवाद दिनु होइन एकदमै खराबी हुँदाखेरि पनि मलाई हामीले खुसी साथै धन्यवाद दिनुपर्छ अस्ति हाम्रो 11 हाम्रो लोकल कुखुराहरू मरौमा भित्रैबाट एकदम खुसी लाग्यौँ यता आनन्द साथले परमेश्वरलाई मैले धन्यवाद दिएको थिएँ पर उहाँ खुसी भयो स्वर्गमा हामी हामीलाई घाटा हुँदा हाम्रो जीवन परिवार नजिउँदाखेरि हामी निराश हुनु चाहिँ महापाप नै रहेछ निराश नहुन्छ होस् जियोस् कि नजियोस् हामीले शिक्षा दिएकै छ अन्त शिक्षामा हिँड्छ भने हिँडौ उसको लागि हिँडौ हिँडेन उसको लागि हिँडेन होइन त्यो चिन्ता गर्दा फिक्री गर्दा रिस गर्दा त हामी चुल्लम्बै तँ सँगसँगै पापमा डुब्ने रहेछ तँ सँगसँगै हामी नरकमा गइने रहेछ तँ सँगसँगै तँ पापमा हामी पुगिने रहेछ होइन यो कुरा मलाई एकदम छर्लङ्गै यो उपवासमा चाहिँ परमप्रभुले मलाई बताउनु भएको छ पवित्र आत्माले मलाई देखाउनु भएको छ होइन त्यसले गर्दाखेरि धेरै अहिले उहाँले छानबिन गर्दै हुनुहुन्छ अनि छपनीमा हामीले जाँड छानेर छोक्रा र त्यसको रस निकाले जस्तै उहाँले हामीलाई रस निकाल्दै हुनुहुन्छ अहिले चाहिँ होइन हामी रस निस्किँदैछौँ हामी चाहिँ रस बन्न सकौँ त्यो छोक्रा होइन हामी विश्वासीहरू चाहिँ हामी रस बन्न सकौँ हामी र अघि मलाई आराधना गर्दै हुँदा भन्नुहुँदै थियो अझ धेरै विश्वासीहरू चाहिँ नरकतिर जाँदैछ मसँग अन्त थोरै मात्रै छोरी मलाई भन्नुहुँदै थियो पवित्र आत्माले आराधना गर्दा गर्दै होइन अझ रस बन्न सकौँ जब रस बन्छौँ भने हामी यसोसँग हामी हिँड्न सक्छौँ त छोक्रा बन्छौँ भने त छोक्रा के काम हुन्छ र होइन र सबै रस चुएर गएको हुन्छ केही न काम हुन्छ होइन त्यस्तो हाम्रो जीवन नहोस् त्यस्तो परिवार कदापि कसैको नहोस् हामी प्रार्थना जोरदारले गरौँ जोरदारले उपवास बस्दै गइरहेका छौँ होइन सारा संसारले गरिराख्नु भएको छ हामी गुरु 41 मात्र होइन व्यक्ति व्यक्तिले हरेक राष्ट्रले हरेक व्यक्तिले आज प्रार्थना गरेर सडकमा निस्केर होइन हस्पिटलका नर्सहरू पनि पुरा सडकमा निस्केर आराधना गर्दै हुनुहुन्छ प्रार्थना गर्दै हुनुहुन्छ बाटो बाहिर निस्केर पुरा बाटोले पुरा पिस रोड नै पुरा ढाकेर होरा टेकेर लम्पसार परेर होइन उहाँहरू चाहिँ पश्चाताप गर्दै हुनुहुन्छ आज इन्डियाको लागि धेरै प्रार्थना गर्दै हुनुहुन्छ होइन किनकि जहाँ पनि त्यहाँ हामीले धेरैले प्रार्थना गर्नुपर्ने हुन्छ होइन सारा संसारले प्रार्थना गरिरहेका छौँ परमप्रभुको दया होस् होइन र त्यहाँका मान्छेको भलाइ होस् होइन यो उपवासले यो प्रार्थनाले यो वचनले हुन्छ परमेश्वरको जीवित शक्तिशाली वचन म यहीँ नै राख्नेछु बोल्दै लाग्दा गल्ती भए खण्डमा माफ गर्नुहोस् र फेरि हामी प्रार्थनामा जानेछौँ र निरन्तर निरन्तर हामी प्रार्थनामा जाने एकछिन थाक्ने छैनौँ हुन्छ सबैलाई फेरि पनि जय मसीह परमप्रभुको आशिष अनुग्रह मिलोस्।